Welcome to the good night. धौलागिरी राउन्ड भनेको मेन यसले गर्दाखेरि धेरै प्रभाव पारेको छ कि सर, किनभने यो अप्ठ्यारो छ यहाँ। अब चाहिँ मान्छेहरू यो बाटो देखेर डराउँछन् अनि कुहिरो फर्किएर जान्छ। फर्किएर गएपछि अब के कुहिरोहरू अब त्यो 3 दिन अब मुख गर्छ, फर्किएर जान्छ। मेन भनेको हाम्रो यही हो क्या सर, यही बाटोले गर्दा यहाँ धेरै प्रभाव पारेको छ। यो बाटोमा धेरै पहिरो र ढुङ्गा मुराहरू छ, माथितिर ढुङ्गा खस्नेको स्विच क्याम्पदेखि एउटा ढुङ्गा खस्नेको धेरै अहिले पिर र के चोटपटा लाग्छ भन्ने छ। माथितिर गएपछि भनौँ आज जापानिज गेम पनि भन्छन्, त्यसलाई डिबिजी गेम पनि भन्छन्। त्यहाँ गएसम्म हो उहाँबाट उहाँ हाम फाल्ने हिउँको पहिरो फाटेको हुन्छ, स्याङहरू हुन्छ। त्यहाँबाट त्यो हो चाहिँ बिस्किम गयो भने बिस्किमबाट हिटिन्डुली भन्ने डाँडा काटेर उता कालपानी क्रस भएर को पूरे हामी आज 5औं दिनको दिन यहाँ छौं। यात्रा चाहिँ एकातिर रमाइलो छ, एकातिर निकै जटिल र कठिन छ, अति गाह्रो छ हैन। भर्खरै हामीले यहाँ देख्यौँ, यहाँ हेर्नुस् यो ग्लेसियर, यता माथिपट्टि पनि मेरो पछाडिपट्टि छ। कति रमाइलो छ, सँगसँगै यति कठिन छ। अब आउनलाई बाटो त्यत्तिकै गाह्रो छ हैन। अरू लजिस्टिक कुराहरू, अरू पोर्टका कुराहरू धेरै गाह्रो रहेछ, तर आफैमा जति गाह्रो भए पनि यात्रा चाहिँ असाध्यै रमाइलो भयो। घुमाएर अनि ट्याक्क हाल्न पनि मुख्य कुरो त इटालियन बेसक्याम्पदेखि माथि लागेपछि बेस आधार शिविर कहाँ छ भन्ने कुरो सङ्केत कहीँ देखिएन। त्यसले गर्दा इटालियन बेसक्याम्पदेखि धौलागिरी आधार शिविरसम्म आउनुको लागि कुनै सङ्केतहरू चाहियो, एउटा कुरो। दोस्रो कुरो, विपदको बेलामा, आपदको बेलामा यो क्षेत्रमा चाहिँ त्यस्तै खालको भौतिक निर्माणको व्यवस्था गर्नुपर्यो जसले कि विपदको बेलामा उद्धार गर्न सकियोस्। र सञ्चारको हिसाबले यो क्षेत्रबाट विपदको बेलामा या जस्तोसुकै अवस्थामा पनि सञ्चार गर्न पाइयोस्। त्यो अवस्था भयो भनेदेखि यो क्षेत्रमा पर्यटक आउन सक्छ। हजुर हजुर दाइ, 5 सेकेन्ड हामी यति बेला धौलागिरी हिमालको आदर्श शिविरमा रहिरहेका छौँ। यहाँ हिमपात भइरहेको छ, जोखिम पनि बढिरहेको छ किनकि आज बिहानदेखि यहाँ हिमपात भइरहेको छ। हामी अहिले यो बेस क्याम्पदेखि 1 घन्टा तल हामीले क्याम्पिङ गरेका छौँ र जिल्लाको सरकारवालाको टोली यो धौलागिरी आदर्श शिविरको पर्यटन सम्भावना र यस क्षेत्रमा रहेका समस्याहरूको बारेमा अध्ययन गर्न आइपुगेको छ। धौलागिरी आदर्श शिविर आउने पर्यटकको सुविधाको लागि आदर्श शिविर क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्न सक्ने भौतिक पूर्वाधार र यहाँसम्म आउनको लागि पदमार्ग अत्यावश्यक देखिएको छ। यो टोलीले खास गरी धौलागिरी बेस क्याम्प क्षेत्रसम्म आउन बेनीदेखि धौलागिरी बेस क्याम्पसम्मको पर्यटन पूर्वाधारको अवस्था यहाँलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यो आधार शिविरमा भएको फोहोर मैलाको लायकको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने अध्ययन गर्ने यसको मूल उद्देश्य हो। खास गरी पर्यावरणको संरक्षणको हिसाबले कसरी काम गर्न सकिन्छ र पदमार्गहरूको जुन जटिलता छ त्यसलाई समुदायको कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, राज्यले कुन कुन निकायमा के क्षेत्रमा काम गर्यो भने यो पदमार्ग सहज हुन्छ भनेर अध्ययन गर्नु यसको मुख्य भरमा उद्देश्य हो। जिल्लाका सबै क्षेत्रहरू र केन्द्रसँग समेत यसको चाहिँ कोर्डिनेसन गरेर कतिपय बनिसकेका नीतिहरूलाई अक्षरशः पालना गराउनको लागि चाहिँ स्थानीय निकायबाट पहल हुन जरुरी छ र सबै क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट र सरकारी क्षेत्रबाट पनि एकीकृत रूपमा चाहिँ यो व्यवस्थापनको लागि पहल हुनको लागि चाहिँ जरुरी छ। एकदम यो म्याग्दी जिल्लामा धौलागिरी हिमाल पर्छ भन्ने कुरो चाहिँ व्यापक रूपमा प्रचार गर्नुपर्यो र यो क्षेत्रमा चाहिँ धौलागिरी हिमालको मात्र नभएर यसको आसपासका हिमालहरूको व्यापक प्रचार गरेपछि यहाँ यसको पर्यटन पर्यावरणदेखि लिएर हिमाल आरोहणको कुरादेखि राउन्ड धौलागिरीका कुरा चाहिँ छन् जसले चाहिँ लामो पदयात्रा मार्गको व्यवस्थापन गर्न सकिन्छ। त्यसको माध्यमबाट जिल्लावासीलाई पनि आय स्रोत, इन्कमको स्रोत बन्न सक्छ र व्यावसायिक हिसाबले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ प्रशस्त स्थानीयको लगानीमा पनि धेरै मात्रामा फाइदा हुन सकिन्छ। यो बाटो सर यो बाटो गरी यस्तो बाटो यो टुप्पातिर आउने अनि मार्फा जानले यो बाटो यो यो टुप्पोले ठ्याक्कै खन्काबारी जान्छ सर यस्तो बाटो माथि गएर त्यो दाराको तल माथि लेन्थमा एउटा काटिन्छ सर चुचरा हुन्छ सर सिधा सिधा चुचरा नि भन्छ यो टुक्ची तिब्ली हुन्छ सर खासै सिधा चुचरा हुन्छ खास हाम्रो यो धौलागिरी मुख्य कुन हो दाइ धौलागिरी रुवान भनेको यो अझै यसको टुप्पटी खान धौलागिरी को 60 पछिको त्यो कालो यसो ओडा कालो देखिन्छ नि ओ माथि त्यो कालो छ नि एउटा मोहर माथि माथि नबोल दे र म गएछ के भन्नु अरे आधा शिविर सीता चुचुरा एक त्यसको फेदीबाट उता मार्फा जन्त्यो फेदी यो मानपाजी हैन यो यता धौलागिरी वान सर यो हजुर यो धौलागिरी वान साथीहरु धौलागिरी आ चस्मा कसको यो म्याग्दी जिल्ला हुँदै अब यो धौलागिरी राउन्ड गर्ने र धौलागिरी हिमाल चढ्नको लागि थुप्रै पर्यटकहरू आउनको लागि बाटो राम्रो हुनु पर्यो बाटो राम्रो बनाउनु पर्यो यहाँको अरू पुलहरू र यहाँका अरू यो भैयाहरू सबै राम्रोसँग अब पाउन सक्नु पर्यो उनीहरूले र त्यसै गरी यो हवाईबाट हेलिकप्टरबाट सामान ल्याउनको लागि पनि अब यो धौलागिरी बेस क्याम्प बाहिरका काठमाडौँबाट धौलागिरी बेस क्याम्प सामान ल्याइदिन्छ यहाँको लोकल मान्छेहरूले म्याग्दी जिल्लाले केही फाइदा नपाउने भयो यहाँ फोहोर मात्रै हुने भयो धौलागिरी बेस क्याम्पमा फाइदा चाहिँ केही पनि नहुने भयो डाइरेक्ट बेस क्याम्प हेलिकप्टरले नै हेलिकप्टरबाट डाइरेक्ट ठिकै हो। धौलागिरी हिमाल अथवा यो धौलागिरी बेस क्याम्प भनेको पर्यटकहरूको लागि एउटा प्रकृतिको हराभरा र सुन्दरताले भरिएको क्षेत्र हो र यहाँ विभिन्न देशहरूबाट विभिन्न प्रकारका पर्यटकहरू आउने गर्छन्। ती पर्यटकहरूलाई अझ व्यवस्थित र मर्यादित बनाउनका लागि सम्मिलित निकायबाट यहाँका वातावरणलाई बुझेर सम्मिलित निकायमा हामीले चाहिँ पर्यटनको लागि व्यवस्थित गर्नका लागि इलाका परिषदबाट पनि हामीले चेक पोस्टको माग निर्णय पारित गरी पठाएका थियौँ। सम्बन्धित निकायबाट त्यसलाई सम्बोधन गरी पुनः यसको व्यवस्थापन गरिदिनुहुन्छ भन्ने हामीले पुनः आशा लिएका छौँ र यहाँ सञ्चारको माध्यम एकदम विकटता छ त्यसमा पनि हेरिदिनुहुन्छ भन्ने हामी हिँडेको पनि हिँड्दाखेरि साथी अहिले गर्दा पऱ्यो मान्छेहरूले सामान हाल्यो भने तपाईँको लगभग 12-15 मान्छे रहेछ होइन 12-15 मान्छे सामान कति ती मान्छे त तपाईँको भागेर आउँछ होइन योबाट त ढ्याकी हो भनेपछि त त्यस्तै 4 मान्छे मर्यो नि त 4 मान्छे त्यही हामीले पोलिसी बनाउँथौँ अथवा कार्यान्वयन गर्ने सन्दर्भमा हेर्दाखेरि सम्बन्धित ठाउँमा आइपुग्दाखेरि कस्तो सन्दर्भ हुँदो रहेछ, नीति निर्माण गर्दाखेरि होस् अथवा कार्यान्वयन गर्दाखेरि त्यो रियालिटी चाहिँ नि यो क्षेत्रमा आइपुग्दाखेरि रियालिटी हुँदो रहेछ। खास गरी निजामती कर्मचारीको सन्दर्भमा कुरा गर्नुपर्दा पनि सामान्य प्रशासन मन्त्रालयले वास्तवमै यहाँ आउँदा बाटो एकदम अप्ठ्यारो थियो, तैपनि यहाँ आइसकेपछि त्यो दुःख सबै भुलिने खालको अवस्था रहेछ। जिन्दगीको एउटा फरकपन महसुस भएको छ। सम्ममा तपाईको यति घटेको हुन्छ त्यो 10 माथि हुन्छ सर। हो हजुर, त्यही त ताकि मिस्टीको डल्लो छैन त। बेनीदेखि अहिले आधार शिविरमा आउँदा हामीले यो भौतिक संरचनाहरू धेरै कमी पाइएको छ। त्यसमा बाटोहरू पर्याप्त रूपमा चाहिँ बनाउनु पर्ने र यसमा 11वटा चाहिँ क्रसिङहरू बनाउनु पर्ने र बिचबिचमा खानेपानीहरूको व्यवस्था गर्नुपर्ने र सार्वजनिक शौचालयको पनि व्यवस्था गर्न सके यो धौलागिरी पर्यटन पदमार्गले पूर्णता लिन सक्छ जस्तो लाग्छ। हिमालमा खोज्नु मिल्छ हैन? जमीन क्या घुमाएर